हेलो साथीहरु नमस्ते म नवराज तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग पाइ नेटवर्कको बारेमा चाहिँ केही कुरा शेयर गर्न गइरहेको छु है। आजभोलि हामीले हाम्रो फेसबुकको वालभरि यसको विज्ञापन देख्न सक्छौं है। हामीलाई इन्भाइट गरिरा हुन्छन् साथीभाइहरुले उनीहरुको त्यो रिफरल कोड दिइरा हुन्छन्। तर खासमा यो पाइ नेटवर्क भनेको चाहिँ के हो हैन? यसलाई सुरु गर्न लगानी कति लाग्छ, कसरी सुरु गर्ने, के हो इन्भिटेसन कोड, मोबाइल बिग्रिन्छ कि बिग्रिँदैन र यसमा हामीले काम गरेपछि यदि हामीले अब कोइन भेला पार्यौं हैन, यसलाई एक्सचेन्ज कसरी गर्ने र कति कमिन्छ योबाट र नेपालमा चाहिँ क्रिप्टो करेन्सी जस्तै यो पाइ नेटवर्कको करेन्सी हैन युज गर्न सकिन्छ कि सकिँदैन, यो लिगल छ कि इलिगल छ, यसको बारेमा चाहिँ म आज तपाईहरुसँग केही कुरा शेयर गर्न गइरहेको छु हैन। र तपाईहरुले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, किनभने म मेरो च्यानलमा यस्तै टिप्स एन्ड ट्रिक्सहरु र डिटेल्सहरु लिएर आउने गर्छु र आफ्नो साथीभाइहरुसँग पनि यो भिडियो शेयर गर्नुस्, उनीहरुले पनि यो पाइ नेटवर्कको बारेमा बुझ्छन्। र यति भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरु सबैभन्दा सुरुमा चाहिँ हामीले यो पाइ नेटवर्क भनेको चाहिँ के हो यो बुझ्न चाहिँ हामीले जरुरी छ हैन। हामीले यसको बारेमा बुझ्यौं भने यसमा काम गर्न सजिलो हुन्छ। त्यसैले म तपाईहरुलाई पाइ नेटवर्क चाहिँ के हो भनेर चाहिँ सर्टकटमा भन्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला र बुझ्ने कोसिस गर्नु होला। यो पाइ नेटवर्क भनेको चाहिँ अब आउने 2021 मार्चदेखि आउन लागेको पाइ डिजिटल पैसा अर्थात् क्रिप्टो करेन्सी सञ्चालनमा ल्याउने प्रोजेक्ट हो। अब तपाईहरुलाई इलेक्ट्रोनिक करेन्सीलाई क्रिप्टो करेन्सी भनिन्छ हैन, हो त्यो प्रोजेक्ट चाहिँ हो है। जसको चाहिँ अहिले दोस्रो चरण चलिरहेको छ। फर्स्ट फेज चाहिँ यसलाई डेभलप गर्ने र सेकेन्ड स्टेप भनेको चाहिँ अब यसलाई पब्लिकमा चाहिँ पुर्याउने हो। यो स्टेप चलिरहेको छ र यो हाम्रो हातमा रहेको मोबाइलबाट नै कमाउन सकिने वा माइनिङ गर्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो मोबाइलबाट नै काम गर्नुपर्ने हो यसमा हैन। हामीले चाहिँ यसको एप्लिकेसन गुगल स्टोरबाट डाउनलोड गर्न सकिन्छ अनि त्यसमा साइन इन गर्ने अनि युज गर्न सकिन्छ हैन। यो चाहिँ स्टारफोर्ड युनिभर्सिटीका 3 जना पीएचडी होल्डर क्रिप्टो करेन्सी प्रोफेसरहरुको योजनामा सुरु भएको प्रोजेक्ट हो। यसमा अहिले लगभग 40 लाख जना मान्छेहरु चाहिँ जोडिसकेको छन् र बिस्तारै अरु मान्छेहरु पनि थपिने क्रममा छ। किनभने अब आउने फ्युचर भनेको हामीले फिजिकल नोटहरु युज गर्दैनौं, सबै हाम्रो चाहिँ डिजिटल करेन्सीहरु हुन्छ। त्यसैले धेरै मान्छेहरु चाहिँ डिजिटल करेन्सीलाई चाहिँ फलो गरिरहेछन् र यसलाई चाहिँ अहिलेदेखि नै एक्सेप्ट गर्ने वा कसरी चलाउने भन्ने कुरामा चाहिँ उनीहरु स्टडी गरिरहेछन् हैन। अब यो पाइ नेटवर्क सुरु गर्न चाहिँ कति लगानी लाउनु पर्छ वा हामीले कति इन्भेस्ट गर्नुपर्छ भन्ने पोइन्ट छ र यसको एन्सरमा चाहिँ पाइ नेटवर्क एकदमै फ्री एप्लिकेसन हो हैन, जुन चाहिँ हामीले प्ले स्टोरबाट डाउनलोड गर्न सक्छौं एन्ड्रोइडको लागि र एप्पल फोन आइफोनको लागि चाहिँ एप्पल स्टोरबाट हामीले डाउनलोड गरेर इन्स्टल गर्न सक्छौं, जुन चाहिँ एकदम फ्री छ। हामीले कुनै पनि पे गर्नु पर्दैन हैन। सजिलै डाउनलोड गरेर हामीले आफ्नो फोन नम्बर रजिस्टर गरेर चाहिँ चलाउन सक्छौं। र यसलाई अब सुरु गर्ने तरिका चाहिँ के हो हैन? सुरु गर्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा आफ्नो स्मार्टफोनमा चाहिँ के गर्ने भने एप्लिकेसन इन्स्टल गर्ने। त्यसपछि आफ्नो फोन वा फेसबुकको माध्यमबाट चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्दा आफ्नो नागरिकताको नाम राख्नु भएमा हैन भविष्यमा चाहिँ केवाइसी गर्दाखेरि सजिलो हुनेछ। यो प्रोजेक्ट जेन्युइन भएकोले बैंकहरुले जस्तै केवाइसी गराउने गर्दछ। तपाईलाई थाहा भइहाल्यो हैन कसरी सुरु गर्ने भन्ने। अब यो पाइ नेटवर्क सञ्चालन गर्न चाहिँ तपाईलाई कसैले पनि इन्भाइट गरेको एउटा इन्भिटेसन कोड चाहिन्छ। अब अनि मात्रै तपाई चाहिँ पाइ नेटवर्किङको आइडी चाहिँ बनाउन सक्नुहुन्छ हैन। अब यो नेटवर्कमा सबैजना एक अर्कामा जोडिनु पर्ने भएकोले हैन, कोही नयाँ व्यक्ति जोडिनको लागि चाहिँ निम्तोको आवश्यकता पर्दछ, जसले चाहिँ इन्भिटेसन कोड चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। तपाईको लागि चाहिँ अब यो चाहिँ कस्तो पनि हो भने नि नेटवर्किङ जस्तो हो। सबैभन्दा सुरुमा अब यो कसले चाहिँ आइडी रजिस्टर गर्यो हैन, उले चाहिँ एउटा
इन्भिटेसन कोड पाउँछौ अनि त्यो अनुसारले उसले इन्भाइट गर्दै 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 जाँदा एउटा चाहिँ यो चाहिँ एउटा नेटवर्क हो होइन, नेटवर्क अनुसारले चाहिँ हामीले इन्भिटेसन कोड पाउँछौँ अनि त्यसरी चाहिँ हामी जोडिँदै जान्छौँ। अब यो चाहिँ खासमा अब कति मान्छेले के पनि भन्दैछन् भने के यो चाहिँ अब भाइरस हो कि के हो होइन, यसले पछि हाम्रो मोबाइलको डाटाहरू चोरी गर्ने, मोबाइल बिग्रिने यसो केही गर्छ कि भन्ने क्वेसनहरू पनि छ। यो एप चाहिँ आफ्नो मोबाइलमा राखेर माइनिङ सुरु गरिसकेपछि फेरि 24 घन्टामा पुनः सुचारू गर्नुपर्छ, नत्र कमाइ रोकिएर बस्छ होइन। यो हाम्रो मोबाइलमा चल्ने भए तापनि यसले मोबाइललाई ह्याङ गर्ने वा ब्याट्री सिद्धाउने जस्ता कुनै पनि प्रकारको हानि गर्दैन र तपाईँको मोबाइलमा भएको डाटा चलाउने अनुमति पनि माग्दैन। अब अरू धेरै एप्सहरूले चाहिँ कस्तो गर्छ भने सुरुमा हामीलाई त्यो अथोरिटी माग्छ क्या, अब के चाहिँ युज गर्ने फोनको, अब कुनै पनि हामीले एप्लिकेसन इन्स्टल गऱ्यौँ भने चाहिँ के सोच्छ भने डाटा चलाउने, ग्यालरी चलाउने होइन, नेटवर्क चलाउने यस्तो पर्मिसन माग्छ। तर यो पाइ नेटवर्कको एप्लिकेसनले चाहिँ त्यस्तो केही पनि माग्दैन र तपाईँको फोन बिग्रिन्छ भनेर डराउनु पनि पर्दैन, यसले केही हानि गर्दैन। र हामीले अब यदि कमाइमा अरे होइन त्यसलाई चाहिँ अब कहिले साट्ने वा बेच्न पाइन्छ, यसको लागि चाहिँ हामीले यो प्रोजेक्ट अहिले चाहिँ हाम्रो दोस्रो चरणमा मात्र भएकोले अहिले यसमा कमिएको पैसा साट्न वा सामान खरिद गर्न वा यसको खरिद बिक्री गर्न सकिँदैन। तर तेस्रो चरण अर्थात् आगामी 2021 मार्च 14मा चाहिँ पाइडे भनेर पूर्ण रूपले कारोबार गर्न र खरिद बिक्री गर्न चाहिँ सकिनेछ। यसको 2021 मार्च 14मा चाहिँ पाइडे भनेर त्यो दिनलाई तोकेको छ होइन। त्यो दिनमा चाहिँ त्यो दिनदेखि चाहिँ हामीले हाम्रो यो पाइ नेटवर्कबाट कमाएको करेन्सीहरू चाहिँ इन्भेस्ट गर्न वा कुनै पनि अनलाइन सपिङको लागि चाहिँ युज गर्न सक्छौँ। र सबैभन्दा धेरै हामीले बुझ्नुपर्ने वा बुझ्न चाहेको क्वेसन हो योबाट कमिन चाहिँ कति कमिन्छ। अब त्यसमा हामीले समय फालेपछि योबाट कमिनु पर्ने पैसा कति कमिन्छ त्यो बुझ्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि चाहिँ यदि अहिलेदेखि सुरु गऱ्यौँ भने चाहिँ हामीले समयअनुसार होइन 2020 मार्च अगाडि कम्तीमा दैनिक 6 पाइको दरले तपाईँहरूको 1800 पाइ कमाउन सकिन्छ र जानकारहरूका अनुसार 1 पाइ बराबर 3 देखि $10 हुने गर्दछ। यो मतलब यो भनेको चाहिँ के हो भने हामीले अहिलेदेखि नै यसमा साइन इन गरेर निरन्तर रूपमा चलाउन थाल्यौँ र आफ्नो साथीभाइहरूलाई हाम्रो यो इन्भिटेसन कोडले इन्भाइट गर्दै गयौँ भने चाहिँ मार्च 2021 सम्म चाहिँ हरेक दिन 6 पाइको दरले तपाईँले चाहिँ 1800 पाइ कमाउन सक्नुहुन्छ। र जानकारहरूको अनुसारले चाहिँ 1 पाइ बराबर चाहिँ $3 देखि $10 हुन सक्छ है। अब त्यो चाहिँ हामीले नेपालीमा कन्भर्ट गर्दाखेरि 260 देखि 1200 हुन जान्छ र एउटा पिआई बराबर नेपाली रुपियाँ चाहिँ 260 देखि 1200 हुन सक्छ। अब त्यसमा चाहिँ तपाईँले जति पिआई भेला पार्न सक्नुभयो त्यति धेरै चाहिँ करेन्सी वा हाम्रो कमाइ चाहिँ हुने रहेछ। तर अहिले चाहिँ यसको कुनै पनि एक्सचेन्ज वा खरिद बिक्री भएको चाहिँ छैन होइन। तर एउटा वेबसाइट छ जुन चाहिँ कोइन गिकको भन्ने होइन, त्यसले चाहिँ 1 पाइ बराबर 0.35 अर्थात् नेपाली 40 रुपियाँको रेटमा चाहिँ कारोबार गरिरहेको चाहिँ हामीले डिटेल पाएका छौँ। मैले तपाईँहरूलाई पाइ नेटवर्कको बारेमा सुरुदेखि अन्त्यसम्म सबै लगभग तपाईँहरूको मनमा रहेको प्रश्नको उत्तर दिए जस्तो लाग्छ होइन। तपाईँले बुझ्नु पनि भयो होला। अब आउँछ सबैभन्दा मेन क्वेसन। अब क्रिप्टो करेन्सी भनेको तपाईँहरूले बुझ्नुभयो यो इलेक्ट्रोनिक करेन्सी हो होइन, इन्टरनेट अनलाइनबाट हामीले युज गर्न सक्ने करेन्सी हो। अब हाम्रो नेपालको कन्टेक्समा यो क्रिप्टो करेन्सी चाहिँ के मान्यता प्राप्त छ त होइन। हामीले हाम्रो समय यसमा दियौँ, हामीले कमायौँ पनि अरे, ल ठिकै छ कमायौँ है। तर त्यो कमाएको पैसा चाहिँ हामीले हाम्रो नेपालमा युज गर्न सक्छौँ कि हाम्रो नेपाल गभर्मेन्टले चाहिँ यसलाई लिगल बनाएको छ हो, यो बुझ्नु चाहिँ जरुरी छ। तपाईँहरूले दुःख गर्नुभयो, कमाउनु भयो, तर लास्टमा आएर कमाएको त्यो पैसा चाहिँ आफ्नो हातमा परेन भने
तपाईँलाई कस्तो हुन्छ होइन। त्यसैले सबभन्दा सुरुमा चाहिँ हाम्रो नेपालमा क्रिप्टो करेन्सी चाहिँ स्वीकृत छ वा छैन, यो लिगल हो वा इलिगल हो, यो बुझ्नु चाहिँ सबभन्दा जरुरी छ। र मैले यहाँ रिसर्च गरेको छु होइन साथीहरू, मेरो रिसर्च अनुसार चाहिँ यहाँनिर के देखायो भने according to the Nepal Rashtriya Bank Act and the 2019 Foreign Exchange Regulations Act, Nepal Rashtriya Bank has officially declared Bitcoin and other cryptocurrency as a illegal forms of financial tender. अब यो भन्नुको मतलब चाहिँ के हो भने हाम्रो नेपाल राष्ट्रिय ब्याङ्कको अनुसार होइन कुनै पनि बिटकोइन वा क्रिप्टो करेन्सी भनेको विद्युतीय नगद रुपैयाँहरू चाहिँ अनलाइन करेन्सीहरू चाहिँ हाम्रो नेपालमा चाहिँ इलिगल छ। यसलाई चाहिँ हाम्रो राष्ट्रिय ब्याङ्कले, नेपाल राष्ट्रिय ब्याङ्कले मान्यता दिएको छैन। त्यसैले साथीहरू तपाईँले क्रिप्टो करेन्सीमा चाहिँ आफ्नो समय फाल्दै हुनुहुन्छ, कमाएर चाहिँ त्योबाट चाहिँ म पैसा लिन्छु निकाल्छु भन्ने सोच्दै हुनुहुन्छ भने नेपालमा चाहिँ यो इलिगल छ। तपाईँले त्यो कमाएको पैसा निकाल्न खोज्दाखेरि तपाईँलाई चाहिँ पछि नेपाल सरकारले कारबाही पनि गर्न सक्छ। यो कुरा पनि तपाईँले चाहिँ ध्यान राख्नुपर्ने हुन्छ। र यस्ता होइन नेपालको कानुन अनुसारको चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँको कुनै पनि अब मिस एक्सनले चाहिँ तपाईँलाई पछि नराम्रोसँग बेफाइदा गर्न नसक्छ। त्यसैले चाहिँ सबभन्दा सुरुमा यो बारेमा चाहिँ अझ राम्ररी बुझ्नु भएर भने तपाईँलाई धेरै हेल्पफुल हुनेछ भन्ने मलाई लागिरहेको छ। साथीहरू, मैले तपाईँहरूसँग यो पाई नेटवर्क भनेको के हो, यसले कसरी सञ्चालन गर्ने, कसरी अब योबाट कमाउने र यसको भ्यालु कति हुन्छ र अन्त्यमा यो क्रिप्टो करेन्सी हाम्रो नेपालमा चाहिँ मान्यता प्राप्त छ वा छैन, यो इलिगल हो कि लिगल हो, यो बारेमा पनि मैले तपाईँहरूलाई डिटेल दिएँ होइन। मलाई लाग्छ यो भिडियोले तपाईँलाई केही सहयोग गर्यो होला। यदि तपाईँको कोही साथीहरू पनि यस्तो पाई नेटवर्क वा कुनै पनि क्रिप्टो करेन्सी सम्बन्धित काम गर्न खोज्दै हुनुहुन्छ भने एकचोटि उहाँलाई पनि यो भिडियोहरू सेयर गरिदिनु होला, ताकि उहाँलाई पनि मद्दत होस् होइन। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस् होइन। अब केही कुरा भन्नु छ भने कमेन्ट बक्समा लेखिदिनुहोस्, जसले गर्दा मैले पनि के कमी कमजोरी रहेछ मेरो भिडियोमा अर्को भिडियो बनाउँदा सुधार्ने मौका पाउँछु। र पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। म यस्तै डिटेल्सहरू लिएर आउने गर्छु मेरो च्यानलमा। र यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा लिन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त, नमस्ते।